सबैलाई नमस्ते छ। आयोजक साथीहरूले यो विषयमा छलफल गर्नलाई कुरा गर्दाखेरि मलाई रुचि लागेको चाहिँ किन थियो भने आजभोलि यस्तो विषयमा छलफल अलिक कम हुन थालेको छ। वर्गको विषयमा अनि धनी र गरिबहरू बिचको फासलाको विषयमा, जसले सबभन्दा बढी मानिसहरूको जीवनमा प्रगति र नप्रगतिको निम्ति मुख्य भूमिका खेलिराखेको छ, त्यो विषयमा हाम्रो छलफल अलिक कम हुन थालेको भएर यही विषयमा छलफल गरौँ न त भनेर मैले आयोजक साथीहरूसँग भनेको थिएँ। म यो छलफल सुरु गर्नुभन्दा अगाडि भारतीय लेखक यसपालले लेखेको एउटा कथा तपाईँहरूको अगाडि सुनाउन चाहन्छु, दुःख भन्ने कथा। एकजना सम्पन्न व्यापारीले व्यापारी चाहिँ दिउँसो काम बिहान काममा निस्किनुभन्दा अगाडि उनको श्रीमतीले उनलाई भन्छन् कि मलाई भरे आउँदाखेरि म माइत जानु छ भरे, त्यस कारणले भरे आउँदाखेरि मलाई एउटा हिराको हार ल्याइदिनुहोस्। अनि व्यापारीले भने उनको निम्ति त्यो कुनै ठुलो कुरा थिएन, हुन्छ म फर्केर आउँदाखेरि साँझको समयमा एउटा हिराको हार तिम्रो निम्ति लिएर आउँछु। तर दिनभरि काम गर्ने सन्दर्भमा उनले ल्याउन बिर्सिए, साँझ आउँदाखेरि हिराको हार ल्याउन बिर्सिए। बिर्सिसकेपछि अब माइती जाने बेला भइसकेको थियो श्रीमतीको, त खै हिराको हार भनेको बिर्स्यो। अब रात परिसक्यो, पसलहरू त बन्द भइसके, अब अहिलेको जस्तो मोबाइलको जमाना पनि थिएन त्यति बेला, अब पसलहरू पनि बन्द भयो, अब कहाँबाट ल्याउने? उनले भने कि भोलि पर्सि भोलि ल्याउँला। तर उनको श्रीमतीलाई यति धेरै पिर पर्यो, यति धेरै पिर पर्यो कि उनलाई लाग्यो कि संसारको सबभन्दा दुःखी मान्छे मै हुँ, र उनले असाध्य चित्त दुखाएर आफ्नो श्रीमानसँग भनिन् कि म कति दुःखी मान्छे कि एउटा हिराको हार पनि लगाएर म माइत जान पाइनँ। त्यसपछि उनी आँसु खसालेर उनी माइततिर गइन्। अब व्यापारी मतलब उनको लोग्नेलाई पनि असाध्य पिर परे, कस्तो भएँ म, यति धेरै प्रेम भएको श्रीमतीको निम्ति मैले एउटा हिराको हार पनि ल्याउन सकिनँ, बिर्सिएँ। अनि उदास भएर उनलाई घरमा बस्न पनि मन लागेन। अनि त्यसपछि यसो डुल्न निस्कियो उनी साँझको त्यो रातको समयमा, निस्किँदाखेरि राति 10 पनि बजेको थिएन, झोपडपट्टि सुकुम्बासीहरूको बस्ती नजिकैको सडकमा चाहिँ एउटा बच्चा चाहिँ भुटेका केही बदामहरू बेच्न बसिरहेको थियो। अनि उसलाई अचम्म पनि लाग्यो, त्यो बच्चासँग के यस्तो बेला राति यो बदाम कसले किन्छ? अनि उनले भने कति पैसा हो यसको? बच्चाले भन्यो कि 2 रुपियाँ 3 रुपियाँ। उनले 100 को नोट झिकेर दिएर, ल म यो सबै किनिदिन्छु तिमी घर जाऊ। अनि बच्चाले भन्छ, होइन म त फेरि भोलि पनि आएर बेच्न पर्छ, मैले यसरी 100 रुपियाँ त लिन मिल्दैन, म साटेर ल्याउँछु। अनि त्यो सुकुम्बासी बस्तीभरि ऊ 100 को नोट साट्न घरपछि छिर्दै गयो, ऊ पनि पछि गएको छ, छिर्दै गयो, कुनै घरले साट्नै सक्दैन। 100 को नोट साट्ने कुनै घरसँग क्षमता छैन, कुनै छाप्रोसँग क्षमता छैन। बच्चा कुदिरहेको छ 100 को नोट साट्न, ऊ पनि पछि गइरहेको छ, तर कोही पनि साट्न सक्दैन। अनि बच्चा हिँडिरहेर ऊ बच्चातिर नफर्किकन फर्केर हिँड्यो, ऊ त्यो सम्पन्न मान्छे फर्केर हिँडेर उसले बाटोमा सोच्यो, मेरो श्रीमतीलाई मैले हिराको हार ल्याइदिन सकिनँ, म पनि दुःखी छु, कति दुःख छ मलाई, मेरो श्रीमती माइत जाँदा हिराको हार लाउन नपाएर रुँदै रुँदै गइन्, उनको दुःख कति दुःख छ। अर्को यहाँ बस्ती छ कि 100 रुपियाँ साट्ने क्षमता कुनै घरसँग छैन, त्यहाँ पनि दुःख नै छ। अर्थात् उनको निष्कर्ष थियो त्यो कथाबाट कि वर्गीय समाजमा दुःख र सुख वर्गका छन्, वर्गीय हुन्छन्, फरक फरक वर्गका फरक फरक दुःख। हामी सबै यो कथा मैले यसकारणले हालेको कि हामी विभिन्न वर्गबाट यहाँ जम्मा भएका छौँ। कोही हुने खाने भन्नेतिर पर्छौँ होला, कोही हुँदा खाने भन्नेतिर पर्छौँ होला, हाम्रा दुःखहरू फरक फरक छन्। हाम्रा त्यही हिरा किन्न सक्ने, हिराको हार लाउन नपाउँदाखेरि दुःखी हुने कि
सय रुपियाँको नोट साट्न नसक्दाखेरि दुःखी हुने दुःखका अनेक भङ्गालाहरू बिचबाट हामी आएका छौँ। यो सबै वर्गले निर्धारण गरेको छ नेपाली समाजमा। हाम्रा बिहानदेखि बेलुकासम्मका सोचहरू हामी कुन वर्गमा छौँ। धेरै मान्छेले वर्ग भन्नाले चाहिँ सम्पत्तिको मात्रै कुरा गर्दा रहेछन्, बुझ्दा पनि त्यसरी रहेछन्, तर म चाहिँ त्यसरी बुझ्दिनँ कि वर्ग हुनेहरू या नहुनेहरूको कुरा हो। आफ्नो भाषामा जीवन चलाउन पाउने वा आफ्नो भाषामा जीवन चलाउन नपाउनेहरूको बिचको समस्या, त्यो पनि वर्गकै कुरा हो। राम्रोसँग खान पाउनु या नपाउनु मात्रै वर्गको कुरा होइन रहेछ। सम्मानपूर्वक पुरुष जसरी बाँच्न पाउनु वा जहिले पनि पुरुषभन्दा पछाडि सिटमा बसेर यात्रा गरिराख्नु पर्नु, त्यो पनि वर्गकै कुरा अर्को रूप रहेछ। यसरी हेर्दा मलाई चाहिँ कस्तो लाग्ने भने आजका मानिसहरूको, हाम्रो आजका मानिसहरूको विषयमा, आजको मान्छेहरूको दुःख, आजका मान्छेहरूको सुखलाई हेर्ने हो भने यो कहाँबाट निर्माण हुन सुरु भयो, कहाँबाट सुरु भयो यो कथा नेपालमा, त्यहाँ नै पुग्नुपर्ने रहेछ। हुन त केही मान्छेहरू यस्तो पनि भेट्छु म, इतिहासको कुरा नगरौँ होइन, अहिलेको कुरा गरौँ, इतिहासको किन कुरा गर्ने भन्ने मान्छेहरू पनि हामी भेट्छौँ, धेरै नै छौँ त्यस्ता मान्छेहरू पनि हामी। अनि इतिहासको कुरा नगरौँ भन्ने मान्छेहरूलाई भन्न मन लागिहाल्छ मलाई फेरि, तपाईँ कति वर्ष हुनुभयो भने पनि 25 वर्ष भएँ भने, अब 25 वर्षको कुरा नगरिकन कसरी 25 वर्ष हुने होइन, 25 वर्ष बिताएपछि 25 वर्ष भएको हो नि, भनेपछि 25 वर्षको इतिहास नभने उसको उमेर कसरी 25 वर्ष हुन्छ र? भनेपछि हाम्रो दुःख र सुखको इतिहास नभन्ने हो भने, इतिहास नसम्झिने हो भने, त्यो कसरी बन्यो भनेर कुरा नगर्ने हो भने हामी हामी हुँदैनौँ। यसरी हेर्दा म के देख्छु भने, धेरै पर नगइकन, धेरै पर नगइकन, मैले त्यो प्रसङ्ग यहाँ उठाउनु पनि पर्छ, परार साल मलाई एउटा विषयमा यहाँ बोल्न बोलाइएको थियो, मलाई अलिक सन्चो नभएर आएको थिएन, त्यो ऋण तिर्न पनि म यसपटक आउँछु भनेको थिएँ आयोजक साथीहरूलाई, कि त्यो बेलाको विषय थियो कि जङ्गबहादुरको मुल्की एन, धेरै पर नपुगिकन त्यही विषयबाट सुरु गर्दा काफी हुन्छ वर्गको कथा, कि जङ्गबहादुरको विक्रम सम्बत 1910 मुल्की एन तपाईँहरूले हेर्नका निम्ति उसको जातको आधारमा उसलाई सजाय तोकिएको छ, जातकै आधारमा। जातको कुरा गर्दाखेरि कतिपयलाई कन्सेप्टबाट धुवाँ पनि छुट्ने गर्छ नेपालमा, यो किन जातको मात्रै कुरा गरे होला भन्ने पनि लाग्छ। तर चाहिँ अब मैले यदि जातको कुरा गर्छु भने त्यो त मैले गरे होइन, त्यो त जङ्गबहादुरले गरे हो, यो समाज त हामीले बनाएको होइन, जङ्गबहादुरले बनाउन सुरु गरे हो। के रहेछ भने नेपाल यस्तो समाज रहेछ, यस्तो समाज बनाइयो कि जात व्यवस्था नै वर्ग निर्माणको एउटा निर्णायक तत्त्व हो नेपालको निम्ति, निर्णायक। त्यसको मतलब अहिलेसम्म पनि त्यस्तै छ त, त्यस्तो त कसरी हुन्छ र? त्यस्तो त हुँदैन। शरीर पनि त, शरीरका अङ्गहरू पनि आँखा जस्ता केही अङ्ग मात्रै जन्मेदेखि मृत्युसम्म उत्रै हुन्छन्, नत्र अरू त तलमाथि भइरहन्छन् अङ्गहरू, कोही सानोबाट ठुलो हुँदै जान्छन्, कोही ठुलो ठुलोबाट सानो हुँदै जान्छन्, केही चिज मात्रै उस्ताको उस्तै भइरहन्छ, अरू चिज त बदलिन्छ, केही त बदलिन्छ, तर मुख्य कुरा अहिले पनि नेपाली समाज यहाँसम्म आइपुग्दाखेरि वर्ग निर्माणमा, धनीहरू निर्माणमा, गरिबहरू निर्माणमा, हुनेहरू निर्माणमा, नहुनेहरू निर्माणमा केले भूमिका खेलेछ त भने, सबभन्दा बढी चाहिँ जातले भूमिका खेलेछ। जात, किनकि जुन समयबाट जङ्गबहादुर राणा वा पृथ्वीनारायण शाह वा त्योभन्दा अगाडि अलि अगाडि पछाडिको कुरा गऱ्यो भने, त्यो बेलादेखि मुख्य सम्पत्ति भनेको के रहेछ त भने, के थियो त भने, जमिन थियो। जमिन नै त्यति बेला सम्पत्तिको एउटा मुख्य स्रोत थियो। अब जमिन के को आधारमा बाँड्ने त भन्यो भने जातको आधारमा थियो। वीरता के को आधारमा पाउने, जातको आधारमा थियो। नेपालमा दलितहरूले वीरता कहिले पनि पाएनन्, दिनै मिल्दैन थियो। मासिन्या मतवाली, तामाङ, थारू लगायतका अथवा नेपालका 6 जनजाति बाहेकका, नेवार, गुरुङ, मगर, लिम्बू, राई र सुनवार, यी बाहेकका अरू सबैलाई मासिन्या मतवालीभित्र राखिएको थियो, उनीहरूलाई वीरता दिन मिल्दैन थियो, जमिन दिन मिल्दैन थियो।
नमासिन्याहरू नमासिन्या मतवालीहरू जो छ सातवटा थिए उनीहरूमध्ये केहीले पहिलादेखि नै मुखिया भएर केही जमिन राखे वा केहीले अपवादका रूपमा जमिन पाए भनेपछि अरू सबै त जमिनमा काम गर्ने रैती थिए भनेपछि कानुनमा नै व्यवस्था गरेर राज्यले नै स्पष्ट किटान गरेर यो यो जात यो यो जातिका मान्छे चाहिँ गरिब हुनुपर्ने र यो यो जातिबाट आउने मान्छेहरू चाहिँ धनी हुन पाउने भनेर किटान गरिएको समाज थियो त्यसैले निर्णायक कुरा जमिन थियो र जमिनमाथि कसको हक हुने कुन जातिको हक हुने कुन जातको हक हुने भन्ने व्यवस्थाले नै नेपालमा मुख्य वर्ग निर्माणको प्रक्रिया सुरु गर्यो त्यसपछि अर्को वर्ग निर्माणमा अर्को भूमिका केले खेल्यो भने जातीय उत्पीडनले खेल्यो यो मासिन्या नमासिन्या जनजाति तागाधारी जो आयो त्यसले भूमिका खेल्यो होइन आज अपराधका कुनै घटनाहरू पत्रिकामा छापियो भनेदेखि धेरैजसो अपराध गर्ने आरोपीहरूको नामभित्र एउटा नाम तामाङको हुन्छ अहिले केही वर्षदेखि एउटा नाम दलितको पनि थपिन थालेको छ पाँचजनाले केही अपराध गरेका छन् भने त्यसमध्ये एउटा नाम टुप्रुक्क तामाङ आइपुग्छ अहिले केही वर्षदेखि चाहिँ एउटा दलित पनि त्यहाँ थपिन थालेको छ किन अपराधको कोणबाट हेऱ्यो भने पनि सर्लकै देखिँदैछ समाज कहाँ छ मैले बलात्कारको धेरै कुरा आइसकेपछि तथ्याङ्क हेरेको थिएँ विगत 10 वर्षको कुन कुन जातिका महिलाहरू धेरै बलात्कारमा पर्दा रहेछन् त भनेर हेरेको नेपालमा 13% दलितहरूको सङ्ख्या छ बलात्कृत हुने महिलाहरूको सङ्ख्या दलित महिलाहरूको सङ्ख्या 16% छ अनि जनजातिहरूको सङ्ख्या 36-37% छ जनजाति महिलाहरूमध्ये चाहिँ 32% बलात्कृत भएका रहेछन् अनि यो संविधानमा लेखेको भाषा खसारे होइन खसारे भन्ने छ नि अब त्यसको सङ्ख्या चाहिँ 31% छ त्यसको बलात्कारको सङ्ख्या चाहिँ 9% रहेछ अपराध गर्नेहरूबाट हेर्दै गयो भने पनि यहाँ के देखिन्छ निश्चित जात व्यवस्था देखिन्छ अपराधमा पर्नेहरूको कोणबाट हेर्दै गयो भने पनि के देखिँदो रहेछ निश्चित जात व्यवस्था देखिँदो रहेछ भनेपछि नेपालमा वर्ग निर्माणको यो दुईवटा मुख्य कारण एउटा जात व्यवस्था अर्को जातीय उत्पीडन होइन जातीय उत्पीडन तामाङ गुरुङ मतवाली इत्यादि इत्यादि उत्पीडन तेस्रो रहेछ नेपालमा क्षेत्रीय उत्पीडन भेरी नदी पारीको वा कर्णाली नदी पारीको भेरी नदी पारीका मान्छेहरूमाथि चाहिँ उपेक्षा गरिएको रहेछ उत्पीडन दमन होइन उपेक्षा वास्तै नगरिदिने कर्णाली नदी पारी चाहिँ फेरि नियोजित रूपमा दमन नै गरिएको रहेछ त्यस कारण हामी भन्ने गर्छौँ नि कर्णालीको बाहुन काठमाडौँको दलितभन्दा किन तल छ त्यसलाई हेर्नु पर्दैन भन्छौँ नि हामी हो सत्य कुरा हो एकदम सत्य कुरा हो त्यो तर कर्णालीको बाहुनसँग कर्णालीको दलितलाई फेरि कसले दाद दिने होला त्यो प्रश्न त हराएकै छ कतै प्रश्नभित्र तर जे होस् क्षेत्रीय उत्पीडनले पनि नेपालमा वर्ग निर्माण गर्नलाई सघाएछ अर्कोतिर हिमाली क्षेत्रलाई पनि उत्पीडन गरियो कसरी वास्ता नगरेर किन उत्पीडन कुटेर मात्रै गर्ने हुँदो रहेनछ त्यसलाई वास्ता नगरिदियो भने पनि हुने रहेछ तपाईँको छिमेकीको घरमा एउटा चाड पर्व चलिराखेको छ भोज चलिराखेको छ तपाईँ छिमेकी हुनुहुन्छ सबैलाई बोलाइयो तपाईँलाई बोलाइएन सक्यो कुरा अब तपाईँमाथि यति ठुलो अपमान भयो यति ठुलो उत्पीडन भयो कि व्यवस्था गरिदिनु पनि एउटा ठुलो उत्पीडन हुँदो रहेछ र त्यसले वर्ग निर्माणतिर लैजाँदो रहेछ तल झार्नेतिर लाँदो रहेछ हिमाली क्षेत्रमाथि भएको त्यही नै हो अर्को अनि मधेसमाथि मधेसमाथि त 3 किसिमको उत्पीडन देखेँ मैले अध्ययन गर्दा एउटा क्षेत्रीय त्यो क्षेत्रको भएको हुनाले अर्को भाषिक सांस्कृतिक भाषिक सांस्कृतिकको रोचक छ 27 सालभन्दा अगाडि नेपालमा सबभन्दा बढी शिक्षित हुने जिल्लाहरूमध्ये एउटा जिल्ला थियो सप्तरी जब नयाँ शिक्षा भनेर नेपालमा आयो पहाडवादी शिक्षा हो यो नयाँ शिक्षा भनेको अथवा पहाडवादभित्रको पनि एउटा निश्चित संस्कृतिलाई अगाडि लाने शिक्षा आएपछि आज सप्तरीको शिक्षाको हालत के छ भन्यो भने नाजुक भएपछि मधेसमाथि भाषिक सांस्कृतिक उत्पीडन पनि भएर अलिअलि केही प्रतिशत तर तिखो गरी रङ्गको उत्पीडन पनि भयो
यी सबले अब यो सबै हेर्दै आउँदाखेरि आज चाहिँ के छ त भनेर हेऱ्यो भने त्योभन्दा पहिले म तपाईँहरूको अगाडि एउटा रोचक कुरा राख्न चाहन्छु। त्यो के त भन्दाखेरि विगतदेखि यसरी जात व्यवस्थामा आधारित, जातीय उत्पीडनमा आधारित र क्षेत्रीय उत्पीडनमा आधारित तिनवटा उत्पीडनको कारणले नेपालमा जो वर्गहरू निर्माण गयो, सामन्त वर्ग त्यो कारणले बन्न गयो, किसान उत्पीडित वर्ग त्यस कारणले बन्न गयो। यो प्रक्रिया अगाडि बढ्ने क्रममा केही परिघटनाहरू यस्ता देखा परेका छन् नेपालमा जसले नेपालको शासनले थाहा नपाइकन जात व्यवस्था र जातीय र क्षेत्रीय उत्पीडनबाट निर्धारित भएको वर्ग निर्माणको प्रक्रिया भत्किन पुगेको छ। जस्तो कि दलितहरू, पश्चिम नेपालका दलितहरू, किनकि दलितहरू अधिकांश पश्चिम नेपालबाट पूर्वतिर आएका हुन्, बागमती उपत्यकाको नेवार जातिभित्रका बाहेक पश्चिम नेपालका दलितहरूसँग जमिन हुने कुरा थिएन। किन? बाली प्रथा थियो। बाली प्रथामा त जमिन दिने कुरा होइन, घरवास गर्नलाई एउटा छाप्रो बनाउन दिने कुरा हो, त्यसपछि बाली दिएर उसको ज्यान बचाउने कुरा हो। उनीहरूसँग आफ्नो रैकर जमिन हुने कुनै स्रोत नै थिएन। तर उनीहरू मुगलान जान्थे, विष्टको घरमा फलाम ठटाउन नपरेको बेला वा उसको हलो जोत्न नपरेको बेला मुगलान गए। अब मुगलानमा त उनीहरूलाई कसैले दलित भनेर चिन्दैनथे, नेपाली अथवा उता पाहाडतिरबाट आएका बाहेक केही पनि थिएन। त्यहाँ उनीहरूले बाली पनि पाउँदैनथे, नगद नै पाउँथे। त्यो नगद ल्याएर उनीहरूले जमिन जोड्न थाले। भेरी नदी पारिका अधिकांश पहाडी बस्तीका दलितहरूको धान खाने खेत कतैबाट आयो भने त्यो मुगलानको कमाइबाट आयो। त्यो गजबको अर्थशास्त्र छ नेपालको। त्यसले बाली प्रथाले जमिन नहुने भनेको कुरालाई थोरै तोडिदियो। अब मुगलानबाट कमाएर ल्याएको कति नै हुन्थ्यो र त्यसले पुरा चाहिँ लेखोपाखो जोड्न त पुग्दैन थियो, तर धान फलाउने जति जमिन दलितहरूको हातमा देखा पऱ्यो त्यो मुगलानबाट आयो। अर्को, राणाहरूले नेपालका चाहिँ केही जातिहरूलाई भारतीय सेनामा पठाउने सन्धि गरे। अब जनजाति आन्दोलनको कुरा गर्ने हो भने त जनजातिहरूको जनसङ्ख्या घटाउन पनि पठाए पनि भन्ने तर्क पनि आउँछ। अब त्यो त मैले अध्ययन गर्न पाएको छैन, अध्ययन गरौँला। तर जे होस्, अङ्ग्रेजहरूको सेवा गर्नका निम्ति गोर्खा भर्ती सन्धि भएर नेपालीहरू गए। एकातिर हेर्दाखेरि यो त असाध्य हाम्रो नेपालको निम्ति अपमानको विषय छ कि अर्काको निम्ति भाडाको सिपाही बनेर हामी जानुपर्ने, गल्लावालाहरूले छान्दै छान्दै हामीलाई लानुपर्ने, लाने र हामी मरिदिनुपर्ने, अनि उनीहरूको निम्ति हामी मरेपछि चाहिँ अनि यसो हाम्रो छातीमा ल्याएर एउटा टकमा झुन्डाइदिने र भन्ने कि वीर हौ नेपालीहरू वीर भनिदिने, अनि हामी वीर भनेर यहाँ चाहिँ फेरि रेडियो नेपालबाट गीत बजाउने। अब यो त हुँदै नै आयो। दुःख कति भन्नु छ र नेपालीहरूको, धेरै नै दुःख छ संसारभरि। तर त्यसको उल्टो एउटा फाइदा भयो। उल्टो के फाइदा भयो भने यो तन्नम गरिब देशमा तिनीहरूले विदेशी पैसा बोकेर आयो, धेरै मोल भएको विदेशी पैसा। आइसी ल्याए पनि, स्टर्लिङ पाउन्ड ल्याए पनि। त्यसपछि तिनीहरूले चाहिँ काठमाडौँबाट भारी बोकेर गएर नेवारहरूले पूर्वलाई चाहिँ बल्छी थापेर बसेको धरानमा पक्का पक्की घर बनाउन थाले। लाउरेहरूले फर्केर आएर पानी पतिया गरे सँगसँगै भैरवा बुटवलमा धुर्गाधुर जमिन किन्न थाले र पोखरा सहर पनि यसरी जन्मियो। माछापुछ्रे हिमालले मात्रै पोखरा बनाए जस्तो लाग्दैन मलाई। फेवातालभन्दा गहिरो लाहुर जानुपर्ने नेपालीहरूको कथाले पनि पोखरा बनायो। त्यो लाहुर जाने कथा नेपालको पुरानो जात व्यवस्थाले बनाएको, जातीय उत्पीडनले बनाएको वर्गीय समाजलाई बिस्तारै बिस्तारै बिचमा चर पारेर काट्दै जाने एउटा अचम्मको तरवार बन्यो। केही सहरहरू नै लाहुरेहरूले बनाए,
यदि राणाहरूलाई थाहा हुन्थ्यो आजको धरानमा चटक्क परेको एउटा घर लिम्बूले बनाउनेछ, होइन, यदि राणाहरूलाई थाहा हुन्थ्यो पोखरामा होइन एउटा 5 तलाको होटेल खोल्ने घर एउटा मगरले बनाउनेछ, गुरुङले बनाउनेछ, मलाई लाग्छ गोर्खा भर्ती सन्धि गरिँदैन थियो। तर त्यसबाट उल्टो फाइदा पुरानो वर्ग संरचनालाई यसले खलबलाइदियो थोरै भए पनि। त्यसबाट गजबको एउटा सुनारहरूको वर्ग जन्मियो। अब यहाँका सुनार त बाली प्रथामै सुन बनाउँथे, नगद कसले दिन्थ्यो र? तर लाहोरबाट चाहिँ नगद लिएर लाहोरीहरू आए। बेलायती सेना भने पनि उनीहरू त इन्डियामा थिए पहिला, इन्डियामा त गहनाको कल्चर त धेरै थियो, गहना लाउने त धेरै हो, त्यो गहना लाउने त्यत्रो उधुम गहना लाउने रहर पनि उनीहरूले बोकेर आए, खल्तीमा पैसा थियो। अब जनजाति त विष्टको रूपमा धेरै ठाउँमा थिएन, बालीदिन धेरै सिका पनि थिएन, पश्चिमतिर त थियो तर पूर्वतिर त थिएन पनि। उसले सुनको काम गरे सुनारलाई भैरवमा बोलाएर सुन बनाउन लगायो, धरानमा बोलाएर सुन बनाउन लगायो। अब सुनको व्यापार त हामी सबैलाई थाहै छ, 12% त हाक्का हाकी भनेर काटेर खान पाइन्छ भनेरै, होइन 12%। अनि सुनको काम गर्ने ज्यासलमा गयो भने त्यो धुलो चाहिँ काम गर्ने खेतालाहरूको जिम्मा लाग्छ, हक लाग्छ। सुनको काम गरेपछि बेलुका बढार्ने धुलो के भनेपछि, अब सुन त सुन नै भइहाल्यो, नेपालको ठुलो राजनेतादेखि होइन तलसम्मकालाई आकर्षित गर्ने सुनै छ। त्यो सुनको काममा लाहुरेहरूले सुनारहरूलाई बेसरी काम दिए, जसको कारणले भैरवमा सुनारहरूको 5 तलाको घर बन्न थाल्यो। त्यो कामी सुनार भनेको कामी नै हो, त्यो कामी के को 5 तले घर बनाउने, त्यसले कहाँ थियो अधिकार? जङ्गबहादुरले थापा गए काटिदिन्छ अहिले, अहिले जङ्गबहादुर आउने हो भने भैरवको त्यो 5 तले त्यसले राख्नेवाला थिएन। तर भइदियो के भने, जात व्यवस्थाले बनाएको त्यो बन्धनलाई लाहुरे प्रथाबाट आएको पैसाद्वारा त्यो थोरै त्यहाँ टुट्न पुग्यो, दलितहरूको एउटा सानो खलकलाई त्यसले मध्यम वर्गमा लगिदियो, भत्काइदियो, कतै न कतै चर्काइदियो त्यसले। एउटा म यहाँनिर देख्छु, अर्को कहाँनिर चर्क्यो भने, नेपालमा 2 जातिले अचम्मसँग छलिदियो यो जात व्यवस्थालाई, जातीय उत्पीडन र जात व्यवस्थालाई। एउटा चाहिँ तराईको कायस्थले छलिदियो, अर्को चाहिँ पहाडको थकालीले छलिदियो। थकाली त मासिन्याभित्र हो नि, त्यसले के को यत्रो चाहिँ थकाली खानाको देशभरि रेस्टुरेन्ट खोल्नु? म यसो हेर्छु थकालीको जनसङ्ख्या चाहिँ यति नपुग्छ कि कामको निम्ति नि मन्त्री नि त्यही हुनु परेको छ, अर्को नि त्यही हुनु परेको छ, अमेरिका नि त्यही जानु परेको छ, मान्छे नपुगेर हैरान्छ, होइन? जङ्गबहादुरले त त्यसलाई त मासिन्या भनेर भित्र राखेको, त्यसलाई त कसरी यहाँ आइपुग्यो? त्यो तराईको कायस्थ पनि मतवाली हो, त्यसलाई मुन्सीको काम गर्नलाई राखेको हो त्यसलाई त। त्यो अहिले नेपाली समाजको सबभन्दा पहिलो लहरमा आइपुग्यो, जात व्यवस्थाले कज्याउन खोजेको मुन्सी बनाएर, तर मुन्सी बनाउनु त हिसाब पढ्नै पर्यो, त्यति बेला पो शिक्षाको महत्त्व थिएन त, आजको समाज त शिक्षाको महत्त्वमा आइपुग्यो। त्यो मुन्सी बनाउनु पढाएको मान्छे त त्यही शिक्षाको घोडा चढेर अहिले सबभन्दा अगाडि आइपुग्यो, त्यसले जात व्यवस्थाको मतवाली भनेर तल बस्न बाध्य पार्ने कायस्थको स्थितिलाई भत्काइदियो, त्यो नयाँ चक्रमा आइपुग्यो। सिमाना थाखोलामा बसेर चाइना र चाहिँ इन्डियाको बिचमा बसेर यसो व्यापार जस्तो गर्ने गरेको कसैले नचिनेको थकाली काठमाडौँले पत्तै नपाइकन त्यो आइपुग्यो अगाडि। यदि त्यति बेलाको राणा शासनले त्यहाँ बसेर त्यसले अर्कै काम गरिरहेछ, सम्पत्ति कुम्ल्याउने काम गरिरहेछ, अथवा ढुकुटी प्रथा अन्तर्गत आफ्नो समुदायको रक्षा गर्ने काम गरिरहेछ भने थाहा पाएको भए अर्कै कुरा हुन्थ्यो, त्यहाँ त्यसले पनि छलियो, यसले पनि त्यो पुरानो परम्परालाई छलेर अगाडि आयो। अर्को एउटा अर्को 2 प्रसङ्ग छ, अब एउटा प्रसङ्ग छ सगरमाथा, युरोपियनहरूले सुरु गरे कि अब एडभेन्चर, होइन युरोपियनहरूले सुरु गरे कि अब साहसिक यात्रा, त्यसपछि अब पर्वत चढ्ने, हिमाल चढ्ने,
उनीहरूले आएर एभरेस्ट भन्ने नाम राखे होइन, अब भारी बोकाएर लगियो शेर्पालाई, अब बाटो देखाउन उही चाहियो, उसकै फोक्सोको चाहिँ पुवाल धेरै खुल्या थियो, त्यहाँ बस्दा फोक्सोको पुवाल उसकै धेरै खुल्या थियो, त्यस कारण सबभन्दा माथि सास उसैले लिन सक्थ्यो, उसलाई नलै त भएन, उसलाई हिमाल चढाउँदै जाँदा चढाउँदै जाँदा अहिले यस्तो स्थिति आयो कि शेर्पाहरूको एउटा सानो खलक, प्रतिशत त धेरै अनुसन्धान भएको छैन, तर एउटा खलक काठमाडौँदेखि अमेरिकासम्म पुग्यो, त्यसले पनि भत्काइदियो। अब यो त कुनै नेपालको समाजको डिजाइनमा भत्क्या होइन, त्यो त हिमाल चढ्ने यात्रा अरूले सुरु गरे, त्यसबाट उसलाई फाइदा हुन पुग्यो, यहाँबाट भयो। अर्को एउटा प्रसङ्ग छ मनाङको। मनाङको माथिल्लो मनाङमा 5 गाविस थिए, ती अहिले मनाङमा भोट हाल्नु पऱ्यो भने ती पहिलाको 5 गाविसका मान्छेहरू सबै हेलिकप्टर रिजर्भ गरेर वा प्लेनमा आउँछ भन्छन् सबैको, काठमाडौँमा सबैको भनेर म अब सधैँ सबै नभनु त्यहाँ बाँकी पनि राख्छ, सबै जसोको भनौँ अहिलेलाई होइन, काठमाडौँमा घर छ। त्यो कसरी भयो, यो त अचम्मको कुरा, मनाङको मान्छेको काठमाडौँमा। यसको पनि गजबको त्यहाँ स्थानीय बुढापाकाहरूसँग छलफल गर्दाखेरि गजबको कथा छ। 21 सालतिर राजा महेन्द्र चाहिँ सिङ्गापुर गएछन्, सिङ्गापुर जाँदाखेरि चाहिँ नेपालकै यही मनाङ मुस्ताङतिरको अनुहारका मान्छेहरू जडीबुटी बेचिरहेको देखेछन्, अनि त्यहाँबाट यो के नेपालबाट आएका रहेछन् क्या भनेर, महेन्द्रको त कामै त्यस्तो, बर्मादेखि नेपाली खोज्न जाने उनी त, बर्मा नि यसो खस नेपाली भाषा बोलेका छन् भने झापातिर ल्याएर 2 बिघा जमिन दिएर राखिहाल्ने खालको उनको चलन थियो उनको। भनेपछि सिङ्गापुरमा पनि भनेपछि उनले खोजबिन गर्दाखेरि मर्स्याङदीको शिरबाट हामी आएका भनेर उनीहरूले भनेछन् मर्स्याङ, त अब त्यति बेला न पासपोर्ट न के, इन्डिया जाने, इन्डियाबाट अनि जहाजमा चढेर सिङ्गापुर जाने त्यति बेलाको चलन रहेछ। उनीहरूले भनिसकेपछि अब नेपाल आऊ, म तिमीहरूको देशको राजा हुँ भनिसकेपछि के हामीलाई के मतलब, तिमीलाई राजा मानेर हामीलाई के हुन्छ, हामीलाई यहाँ यसरी लुकेर यहाँ आउनु परेको छ, तिमीलाई राजा मानेर के हुन्छ भन्ने कुरा भयो त्यहाँ, होइन तिमीहरू नेपाल फर्किएपछि म सबै व्यवस्था गर्छु आऊ, तर तिमीहरूको माथिल्लो मर्स्याङदी माथिको 5 गाउँ चाहिँ नेपालभित्र हुनुपर्छ, तिमीहरू मेरो शासन मान्नुपर्छ। उनीहरू फर्केर आइसकेपछि उनीहरूलाई विशेष अधिकार दिइयो, उनीहरूलाई नेपाली भए बापत, नेपालको राजालाई अथवा शासनलाई माने बापत, सिकेलालको भाषामा भन्दा नेपालीय भइदिए बापत होइन, कि उनीहरूले के अधिकार पाए त भने, विदेश गएर आउँदाखेरि सामान ल्याउँदाखेरि कर भन्सार तिर्न छुट हुने, अब अधिकारै नपाउँदाखेरि त कलकत्ता गएर जहाजमा लुकेर गएर सिङ्गापुरमा चाहिँ जडीबुटी बेच्न भ्याउने मान्छेलाई पासपोर्ट बनेर भन्सारमा चाहिँ छुट दिने, राज्यको जिम्मा, राज्यले जिम्मा लिइदिने भएपछि कति मजा भयो होला। हो त्यहाँबाट एउटा माथिल्लो मनाङको मनाङ्गे भनौँ एक भाषामा, मनाङ्गेहरू जो गुरुङ इत्यादि थर लेख्नुहुन्छ, उहाँहरूको खलक विशेष अधिकार पाएर उहात्तै माथिल्लो वर्गमा, मध्यम वर्गमा र मध्यम वर्गभन्दा पनि माथि कतिपय आउने स्थिति बन्यो। यी चाहिँ नेपालको परम्परागत राज्यले वर्ग निर्माणको जुन खालको प्रक्रिया निर्माण गरेको थियो, यी सबलाई तोडेर छलेर छिर्के हानेर बिचमा घुसेर होइन वर्ग बनावटको यो ढाँचालाई उनीहरूले केही न केही बदलियो, तर मूल चरित्र बदलियो त भने मेरो अध्ययनमा अहिले पनि मूल चरित्र वर्ग निर्माणको उही नै छ। म कहिलेकाहीँ म घरमा म 4 पत्रिका पढ्ने गर्छु, बिहानै पत्रिका आउँछ दैनिक पत्रिका, कहिलेकाहीँ म यो पत्रिकाभरिमा ककल्ले लेख लेखेका छन् मात्र हेर्छु क्या, कहिले एक घन्टा 2 घन्टासम्म पल्टायो, सम्पादक को छ, अनि अलिकति व्यवस्थापक को छ, अनि त्यहाँबाट पहिलो पातोमा लेख्ने स्तम्भकार को छ, दोस्रो पातोमा लेख्ने को छ, महिला लेख्ने को छ, हेर्दै गयो, पाना पल्टाउँदै गयो, 14 पाना, 15 पाना, 16 पाना होइन 18 पानासम्म पल्टायो, अनि मलाई त्यो दिन कुनै समाचार पढ्नै मन लाग्दैन,
चारैवटा पत्रिका, पाँचैवटा पत्रिका। यसो भन्दाखेरि कति मान्छेले त बाहुन विरोधी भइस भन्छन्। मैले सदाकाल भन्ने गरेका छु, नेपालमा बाहुनहरूको यति ठुलो योगदान छ, धेरै ठुलो योगदान छ, शहीदहरू पनि त्यत्रा शहीदहरू छन् होइन। किनकि कहिले पनि बाहुनहरू सबै शासक भनेको होइनै हुँदै होइन नि, क्षेत्री ब्राह्मण भित्रबाट शासक जन्मियो भने मात्रै हो, कुरा त त्यति मात्रै हो, त्यहाँभन्दा बढीको कुरै होइन। त्यो त्यसभित्रबाट मात्रै बन्ने स्थिति आयो। त्यसभित्र गरिब कति छन्, कति छन्, भारतीय सेनामा गएका क्षेत्रीहरू कुन हालतमा छन् होइन, विदेश गएर बम्बईमा गयो भने गल्ली गल्लीमा चाहिँ क्षेत्री र बाहुन भेटिन्छ, काठमाडौँमा चाहिँ भरिया हेऱ्यो भनेदेखि काभ्रे र रामेछापबाट आएका क्षेत्री र ब्राह्मणहरू भरिया भएर बाँचिरहेका छन्। तल्लो वर्गमा क्षेत्री ब्राह्मण छैनन् भन्ने कुरा नै होइन नि, त्यो त हुँदै होइन, त्यो त हास्यास्पद कुरा हो, त्यो त त्यो चाहिँ विशुद्ध जातवादी कुरा हो, त्यो दृष्टिकोण गलत हो। भनेको त के हो भने त्यो जातबाट मात्रै मुख्य शासक आउने प्रणाली बन्यो, अरूबाट आउन नपाउने बन्यो। अनि म त्यसै गरी टेलिभिजन प्रोग्राम पनि हेर्छु, कहिलेकाहीँ झोक चल्यो भने बिहानदेखि बेलुकासम्म बसेर टेलिभिजन कार्यक्रम ककलले चलाउँदो रहेछ त यो टेलिभिजन भनेर हेर्ने क्या। हेऱ्यो भने समाचार भन्न एउटा आउँछ, अर्को आउँछ, एउटा कार्यक्रममा लिएर आउँछ, अर्को आउँछ आउँछ, कसैले के भन्छ कसैले के भन्छ, दिनभरिको नाम टिप्दै गयो भने त ओहो राति त सुत्न गाह्रो हुन्छ। हेर्नुहोस् साँच्ची भनेको, मैले सुत्न धेरै गाह्रो हुन्छ, हेर्नु धेरै गाह्रो हुन्छ। भनिसकेपछि अहिले पनि त बनावट त्यही छ, पार्टी पार्टी भने यसो मन्त्रीका नाम हेऱ्यो, एक दुई तिन चार पाँच छ सात आठ नौ दस गऱ्यो, अब कसरी सुत्ने त, सक्नु पऱ्यो नि त होइन। हेर्दा हेर्दै हालत त चौपट देखिन्छ, हेर्नुहोस्। अनि म सबभन्दा धेरै त कहाँ हेर्ने होला भने पनि, अनि म च्याम्बर अफ कमर्सको नाम हेर्छु क्या, अनि उद्योग वाणिज्य सङ्घको नाम हेर्छु, मलाई पन्ध्र मिनट बाँकी छ भनेको, म सकिहाल्छु। अनि उद्योग वाणिज्य सङ्घको नाम हेर्छु म, झुक्किएर कहिले चाहिँ उपेन्द्र महतो रुस पुगेका रहेछन् झुक्किएर, अनि कहिले चाहिँ एकजना गुरुङ अमेरिका पुगे अस्ट्रेलिया पुगेका रहेछन् घले होइन। अरू त अब एनआरएन भने पनि फेरि नाम त त्यही दोहोरिन थालिहाल्यो, हेर्नुहोस् होइन, त्यही पो एयरपोर्टमा आएर झगडा गर्छन् तिनै भने, यो त के हो, यो के भयो, यो त के भएको त भन्दाखेरि, अहिलेसम्म जति राजनीतिक परिवर्तनहरू हामीले गऱ्यौँ भयो, तर नेपाली समाजको वर्ग निर्माणको जो मुख्य प्रक्रिया थियो त्यसलाई हामीले अन्दाज नगरिकन, त्यसलाई राजनीतिको निश्चित कार्यदिशाभित्र नसमेटिकन हामीले अगाडि गऱ्यौँ। हामीले नेपाली समाजलाई यस्तो सोचिदियौँ कि रुसको जस्तो समाज, चाइनाको जस्तो समाज होइन, चाइनामा माओ थर भएको मान्छे राजा नै हुन पायो, माओ थर भएको मान्छे रैती नै हुन सक्ने भयो, तर नेपालमा त त्यस्तो हुँदैन, नेपालमा त्यस्तो हुँदैन होइन। रामबहादुर ठकुरी भन्यो भने अब त्योसँग कति जमिन छ त थाहा छैन, तर हलिया प्रथा अन्तर्गतको हलिया चाहिँ त्यसको शाखा सन्तान कोही पनि छैन, यति कुरा प्रष्टै छ होइन। अब त्योसँग जमिन कति छ त थाहा छैन, तर त्यसको शाखा सन्तान कहिले पनि सामन्त थिएन, ल यो चाहिँ यहीँबाट लेखिदिन सकिन्छ। भनेपछि त निश्चित जात अनुसारको वर्ग निर्माणको प्रक्रिया हो नेपालमा, तर यहाँ हामीले न यो कम्युनिस्ट भन्दै आउनेहरूले, न लोकतन्त्र भन्दै आउनेहरूले, न पुष्पलालले, न बिपी कोइरालाले नेपाली समाजलाई सर्लक्कै जात व्यवस्था नभएको समाज जस्तो विश्लेषण गर्दै आइयो, जसको कारणले अहिले पनि मैले भने पत्रिका पढे पनि, मन्त्रीमण्डल हेरे पनि, पार्टी हेरे पनि, टेलिभिजन हेरे पनि, वा हुँदाहुँदा त एनआरएन हेरे पनि, हाम्रो वर्गको निर्माणमा चाहिँ जात प्रकट भयो, गहिरो गरी प्रकट भएर, र अहिले निरन्तर यो जारी हुने प्रक्रियामा छ। जारी हुने प्रक्रियामा सानो कुरा छैन, जारी हुने प्रक्रियाले के गर्ने, किन जारी हुँदैछ त यो, किन जारी हुँदैछ त यो भने,
नेपालमा अहिले जो शासक वर्ग जन्मियो त्यो शासक वर्ग बन्न ऊ के कारणले पायो भने जात व्यवस्थाको कारणले पायो, जातीय उत्पीडनको कारणले पायो, क्षेत्रीय उत्पीडनको कारणले पायो। ऊ त्यो कारणले शासक बन्न पाएको हुनाले अब उसले के गर्ने भयो त भने आफ्नो शासनलाई फेरि निरन्तर गर्नका निम्ति त्यो जात व्यवस्थालाई टिकाइराख्नुपर्ने भयो। अब केही न केही गरेर टिकाइराख्नुपर्ने हो, नयाँ नयाँ तरिकाले टिकाइराख्नुपर्ने हो। जस्तो कि आजको पुरुष शासक किन भयो भन्दाखेरि महिलामाथि उत्पीडन गर्न पाउने पितृसत्तात्मक संरचना र विचारको कारणले भयो। त्यस कारण आजको पुरुषले कस्तो नक्कलबाजी गर्छ, महिलालाई ल्याउनुपर्छ सरकारमा, सत्तामा, तर सधैँभरि बन्नुपर्छ उपाध्यक्ष भन्छ कि, भोलि उपाध्यक्ष आउनुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ, नआई हुँदैन भन्छ उसले, नआई हुँदैन, किन अब त आउनै हुँदैन भने त भोट पाउनेवाला छैन। हिजो त भोटै नपाई जित्ने, भोटै नपाई शासन गर्नु पर्थ्यो पो, नभने नि हुन्थ्यो त। अब त महिलाको नि भोट लिनु पऱ्यो, भोट लिनको निम्ति त भन्नु पऱ्यो, महिला पनि आउनै पर्छ। तर कहाँसम्म आउनुपर्छ भन्यो भने मोटरसाइकल पछाडि बस्न आउनुपर्छ, होइन मोटरसाइकल चाहिँ चढ्नुपर्छ तर पछाडि भन्नुपर्छ, होइन श्रीमतीले चढेसम्म स्कुटर उनले चढ्ने, लोग्नेले पनि चढ्नु पऱ्यो भने उनी पछाडि बस्नुपर्ने, त्यस्तो छ नि, होइन। भनेपछि त्यस्तो किन हुँदो रहेछ त भन्दाखेरि पितृसत्तावादी विचार र संरचनाको कारणले पुरुष सत्ताधारी भएको। अब महिलामाथिको उत्पीडन सबै अन्त गऱ्यो भने त आफू सत्ताधारी त नहुने भयो, जसको कारणले महिलामाथिको उत्पीडन उसले नयाँ नयाँ कलेबरमा नयाँ नयाँ रङ्ग रोगन लगाएर फेरि जारी राख्न खोज्दो रहेछ। ठिक त्यसै गरी जात व्यवस्था, जातीय उत्पीडन र क्षेत्रीय उत्पीडनको कारणले आजको वर्गीय सत्ता बनेको। अब त्यो सत्ताधारी वर्ग नै त्यो कारणले बन्न पुगेको हुनाले आफ्नो सत्ता निरन्तर जारी राख्नका निम्ति चाहिँ उसले कुनै न कुनै तरिकाले के गर्दो रहेछ त भन्दाखेरि त्यो जात व्यवस्था, त्यो जातीय उत्पीडन र त्यो क्षेत्रीय उत्पीडनलाई निरन्तरता दिन खोज्दो रहेछ। मैले एक शरण सकेँ, अब प्रश्न सोध्नुहोस् भन्नुभएको छ। त्यही त अडियन्स ल केही प्रश्न छ भने सोध्नुहोस् है, उहाँहरूले सोध्नुहोस् भन्नुभएको छ, म भन्छु। नमस्ते नमस्ते, म सञ्जय देव भने, मेरो सानो जिज्ञासा एउटा भनाइ के छ भने भन्ने गरिन्छ दास स्वतन्त्र भएपछि मालिकको नक्कल गर्छ भन्ने गरिन्छ। यस विषयमा आज उत्पीडित जो समुदाय छ, जो जनसङ्ख्या छ, सो जनसङ्ख्या भोलि स्वतन्त्र भइसकेपछि अथवा भोलि उस शासन सत्ताको केन्द्रमा आइसकेपछि उसले के गर्ने गर्छ भने उसले आफूभन्दा तलका मान्छेलाई उत्पीडित गर्ने गर्छ, अथवा उसले अरूलाई फेरि केही समानता दिन खोज्दैन र मालिकले उसलाई जसरी प्रारम्भमा खिचोमिचो गर्थ्यो, उसको शोषण गर्थ्यो, त्यसै गरी शोषण गर्ने गर्दछ। यस विषयमा चाहिँ अब यो जुन विभेद छ त्यो विभेद अन्त्य त होला, तर आज तल परेको मान्छे भोलि माथि आइसकेपछि उसले फेरि भोलि पनि अब अर्को मान्छेलाई तल पार्न खोज्ने रहेछ नि त, यस विषयमा टिप्पणी गरिदिनु हुन म अनुरोध गर्दछु, धन्यवाद। प्रश्नहरू सबै एकैचोटि लिउँ, गरेँ कतिवटा लिउँ, पाँचवटा जति लिउँ होइन, सबै एकैचोटि लिउँ है त, अनि सबैको बारेमा म एकैचोटि बोल्छु, सकिहाल्छ। यहाँको यो अत्यन्त इतिहास सम्मत तर्क लाई हामीले मनन गऱ्यौँ। मलाई के लाग्छ भने अबको यो बदलिँदो परिस्थितिमा यो पुरानो चाहिने स्ट्रक्चर, यो पुरानो चिन्तन, यसलाई भत्काउने विषयतिर हामी जानुपर्ने मलाई लाग्छ। अब त्यसको लागि यो संवैधानिक संरचना जति छ त्यो विधि विधानभित्र स्पेस खडा गर्ने सबै अहिले अब समावेशी भनिन्छ त्यसलाई, र अर्को कुरा यो आर्थिक उन्नति मुलुकलाई रूपान्तरण गर्ने र सबैभन्दा जडी यो मुलुक परिवर्तन गर्ने शिक्षा,
यतातिर चाहिँ नि मुलुकलाई अगाडि बढाउन सबै हामी सबै हिमालदेखि तराईसम्मका सबै चाहिँ नि वर्ग र समाजहरू त्यतातिर चाहिँ नि लाग्दा यो समूल यो चाहिँ नि हाम्रो जुन परम्परागत संरचना भित्र चाहिँ आमूल परिवर्तन होला जस्तो मलाई लाग्छ। त्यसकारणले हामीले मैले चाहिँ नि यसलाई अब इतिहासमा इतिहासका कुरा इतिहास सबै चाहिँ नि सत्य हो त मैले त्यो त्यतातिर मेरो दाबी होइन तर यतातिर मुलुक रूपान्तरण गर्ने र यो बदलिँदो परिस्थितिमा रूपान्तरण गर्ने त्यतातिर सबै समग्र ध्यान गएमा उपयुक्त होला जस्तो मलाई लाग्छ। मलाई यो सुझाव ल अरू साथीहरू नमस्कार म विजय अधिकारी आहुतिजीले जुन किसिमले हाम्रो समाजको वर्गीयता निर्माण र त्यो वर्गीयतालाई राज्य पक्षले नचाहँदा नचाहँदै पनि समाजले कसरी चिर्यो भनेर जुन ढङ्गले व्याख्या गर्नुभयो त्यसको लागि धेरै धन्यवाद उहाँलाई। र मलाई लागिरहेको कुरो अहिलेसम्म नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए त्यसमा जनताहरूकै सहभागिता छ होइन र ती राजनीतिक परिवर्तनहरूले जुन रूपमा एउटा समूहलाई सत्तामा बेला बेलामा विभिन्न समूहलाई सत्तामा पुर्याउने प्रयत्न गरेका छ त्यस यो वर्गीयता निर्माणमा अहिले भनौँ 46 सालपछि आएका राजनीतिक परिवर्तनहरूले कस्तो भूमिका खेलेका छन् एउटा र हजुरले यहाँ भनिरहँदा मलाई के लाग्यो भने तपाईँले समस्या मात्रै देखाइदिनु भयो र समाधान के होला त। नमस्कार अब मेरो प्रश्न के छ भने अब जुन उत्पीडित वर्ग भयो जाति भयो यो जब हामीले समस्या आयो समस्याको हल अघि भाइले डिस्टेन्स त बढ्ने भयो अगाडि पढ्ने अगाडिको अगाडि पछाडि पढ्ने पछाडिको पछाडि देशको विकास त धेरै पछाडि पढ्ने भयो। यसको समाधानको लागि यसलाई न्यूनीकरण गर्नको लागि तपाईँको अनुभव र ज्ञानले के हल गर्न सकिन्छ त त्यो सुन्न पाऊँ। समय सकिया हुनाले अब एकजनालाई मात्रै गर्नुपर्छ होला यहाँ हात उठाउनु भएको छ क्यारे होइन एकजना एकजना मात्रै गर्नुहोस् है जसले जित्नुहुन्छ जित्नुहोस् अब यहाँ मलाई यहाँ कार्ड देखाएर सक्नुहोस् भने हुनाले ल सबभन्दा बढी यता हल्लाउनु अब पहिलादेखि ल हामी सल्लाह गरौँला क्या अब यहाँ सडकमा यहाँ चौरमा बसेर नि सल्लाह गरौँला के भएर। हेलो म बद्रीनाथ झा। हाम्रो नेपालमा पुँजीवादको प्रभावले गर्दा यो जाति व्यवस्थालाई कसरी समाधान उन्मुख बनायो सुधार उन्मुख बनायो त्यस विषयमा यहाँले केही पनि भन्नु भएन। धन्यवाद। मलाई एक घन्टाको समय भनिएको थियो सुरु हुँदाखेरि आधा घन्टा बितिसकेको थियो त्यस कारणले मैले समय मिचेको छैन। अब म फेरि मिच्नेवाला छैन म पाँच मिनटमा सकिहाल्छु। पहिलो कुरा चाहिँ के थियो भने दास स्वतन्त्र भएपछि मालिकको नक्कल गर्छ भन्ने कुरा छ एक हदसम्म गर्छ त्यो सत्य कुरा हो। तर के कुरा सत्य होइन भने सधैँभरि तलको मान्छे माथि आउने भनेको चाहिँ अर्कालाई थिच्न आउने भने होइन बराबर हुन आउने भने होइन बराबर भएर त कसैलाई थित्नै पर्दैन नि अर्कोलाई तल पार्न पो थित्नुपर्छ त त्यस कारणले त्यस्तो हुँदैन। अर्को अब यो संविधानमा व्यवस्था गर्नु पऱ्यो अब विगतको मात्रै कुरा गरेर भएन अब संविधानमा पनि व्यवस्था गर्नु पऱ्यो अनि आर्थिक र शिक्षा क्षेत्रमा पनि गर्नु पऱ्यो भन्ने कुरा छ। म एउटा कुरा प्रश्न गरिदिन चाहन्छु नेपालको अहिलेको संविधानभित्र अब यो जात व्यवस्थामा आधारित वर्ग निर्माणको प्रक्रिया जातीय उत्पीडनमा आधारित वर्ग निर्माणको प्रक्रिया अब झन् गहिरिने गरी संविधान बन्यो। अब संविधानभित्रबाट यो वर्ग निर्माणको प्रक्रिया अब समाधान गर्न सकिँदैन अब के गर्ने चाहिँ पछि सल्लाह गरौँला होइन। अब शिक्षा आर्थिक कुरा गर्नुभयो हेर्नुहोस् आर्थिक कुरा गर्नुभयो पुँजीवादमा मान्छेको मुक्ति हुने भने के रहेछ भन्यो भने मध्यम वर्गको रूपमा पैसा कमायो भने हुने रहेछ होइन त पैसा कमाएपछि मुक्ति हुने हो पुँजीवादमा। अब पुँजीवादी समाजमा बुझ्ने कुरा गरेँ है मैले अर्थशास्त्रीय कुरा गरेँ होइन बुझ्ने खालको सबैले बुझ्ने खालको कुरा गर्नु खोजेको। अब पुँजीवादमा पैसा कहाँ छ भन्यो भने नेपालको पुँजीवादमा पैसा कहाँ छ भने एउटा बैङ्कमा थुप्रेर बसिया छ अर्को घर जग्गामा छ होइन। अब बैङ्कमा ऋण लिन जाउँ कोल्याटर ल्याऊ भन्छ
होइन कोल्याटर भनेको कि घर कि जमिन 22 फुटे बाटो पुगेको हो भन्छ होइन भनेपछि अब एउटा दलित कसरी धनी हुन्छ त ल भन्नुहोस् त बैङ्कमा पैसा नल्याइकन उद्योग धन्दा हुँदैन बैङ्कमा पैसा लिन गयो कोल्याटर ल्याऊ भन्छ जमिन पहिला भए त त्यही बेचेर गरिहाल्थ्यो नि होइन कहाँबाट हुन्छ त्यस कारणले यो गहिरिँदै जान्छ त्यस कारण आर्थिक क्षेत्रमा ध्यान दिउँ भनेको माथि माथि बसिहाले आर्थिक क्षेत्रमा काम गरौँ भने हो होइन जलविद्युत आयो भने चाहिँ नेपालमा उडम्तै हुन्छ भनेको छ नि जलविद्युतमा सेयर ककसको छ हेरौँ न अनि त्यसको हुन्छ उडम्तै अरूको हुन्छ उडम्तै हुनेवाला त छैन होइन त्यस कारणले आर्थिक क्षेत्र कुरा गरेर हुँदैन शिक्षामा ध्यान दिउँ शिक्षामा ध्यान दिएकै हो नि नेपालमा अहिले तपाईँ डोल्पादेखि कुनै पनि ताप्लेजुङको ओलाङचुङगोलासम्म जहाँ गए पनि प्रत्येक आमाबाउको दिमाग के छ भने बच्चा पढाउनुपर्छ यहाँभन्दा बढी कति ध्यान दिने होइन अब हिजो पढ्न नपाउँदाखेरि विदेश जाने भने भारतसम्म थियो आज पढ्न पाएपछि त कोरिया भासिनु पऱ्यो शिक्षामा ध्यान दिएर हुनेवाला छैन कुन वर्गको शिक्षा कस्तो शिक्षा किन संसारमा सबभन्दा दुनियाँ बिगार्नेर मान्छे लुट्नेहरू सबभन्दा शिक्षितहरू नै हुन् यो त सोच्नै पर्छ होइन अब राजनीतिक परिवर्तनपछि चाहिँ यो वर्ग निर्माणमा के परिवर्तन आयो त भनेदेखि म एकदम टक्रक्कै भनिहाल्छु राजनीतिक परिवर्तनमा के आयो त भनेदेखि निश्चित पार्टीमा भएका निश्चित नेता खलकहरूको वर्गमा रूपान्तरण आयो प्रत्येकपल्ट आएको त्यही हो होइन त्यो पनि एकदम समानुपातिक हुन्छ जातीय उत्पीडन जात व्यवस्थामा आधारित हुन्छ नेताहरूको बनावट पनि अनि त्यही आधार हुन्छ सबभन्दा ठुलो ठेकदारको हुन्छ भने पनि ठेकदारीमा नि हेर्दै जानुहोस् त लिस्ट त्यस्तै आउँछ त्यहाँ चित्र होइन अब 46 सालपछि एमाले पार्टी सत्तामा आयो र सुरुमा त्यसका कार्यकर्ता नेताले सुत्केरीको नाममा पनि सुत्केरी भयो भनेर पुरुषले पनि भत्ता खाए होइन किनकि अब पञ्चायतकालमा त कमाएको थिएन सत्तामा बसेर चाहिँ कमाउने आइडिया जानिसकेका थिएन त्यसमा त्यस्तो पनि गर्नु पऱ्यो क्या उनीहरूले सुरुमा अब त्यस्तो नाम आउँछ त अब आउँदैन अब मेडिकल कलेजमा नाम आउँछ होइन किनकि उनीहरूको वर्ग रूपान्तरण भयो अब पहिला पहिला माओवादी पनि शान्ति प्रक्रियामा आउँदा होइन कहीँ ठेका लागेको छ अरे भनेपछि मोटरसाइकल गट्ट टट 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 कुद्थ्यो त्यहाँ ठेका दिलाइदिन क्या अब अहिले आउँछ त अब आउँदैन अब एनसिएलको कुरामा आउँछ होइन यसरी आउँछ नि त्यस कारणले राजनीतिक परिवर्तनपछि नेताहरूको एउटा निश्चित खलकको वर्गमा रूपान्तरण भएको छ अब म अन्तिम कुरा सकिहाल्छु यो पुँजीवादी व्यवस्थाले चाहिँ यो जात व्यवस्थामा के गर्यो नेपालमा पुँजीवाद पनि जात व्यवस्थामा आधारित आयो नेपालमा पुँजीवाद आफै किन पुँजीवाद त सामन्तवाद विरोधी हुनुपर्ने तर आजको पुँजीवाद त यस्तो छ कि सामन्तवादले हुर्काएर ल्याएको कुरा हामीलाई आफूलाई फाइदा हुन्छ भने त्यो पनि आफैले लिन्छ हलिउडमा बन्छ सबभन्दा बढी हरर मुभी लो संसारको सबभन्दा विकसित भन्छन् साइन्स पनि त्यस्तो विकसित भएको भन्छन् अब नासा भनेपछि नासै छ त्यही देशमा बन्छ हुँदैन उनी भनेपछि आजको पुँजीवाद कस्तो छ सांस्कृतिक क्षेत्रमा हेर्नु त काम लाग्छ भने सबै हार्डफोर पुराना रूढिवादका हार्डफोर सबै ल्याउने ल दा होइन इन्डियामा राम राम अब रामै राम अब अचम्म अब चन्द्रमामा पठाउने अनि त्यहाँ पुगेन भने रुनी वैज्ञानिक प्रधानमन्त्रीको काखमा बसेर अनि रामै राम भन्ने कि फेरि कस्तो पुँजीवादी हो यो सबै चाहिँ ध्यान दिनुपर्ने हुन्छ अहिलेलाई सकेँ नपुगेको छलफल गर्नुपर्ने चित्त नबुझेको इत्यादि विषयमा हामी अन्त पनि सडकमा पनि फेरि अरू अरू कार्यक्रममा भाग लिउँला